साथीहरू सुन्नुस् न, आज मेरो ममले एउटा कुरा भन्नुभयो कि हजुरहरूलाई नि सेयर गर्छु ल, आफ्नो राय कमेन्टमा लेख्नुभयो ल। मेरो मम्मीले मलाई के भन्नुभयो है, लक्ष्मी सुन्न, जे लुगा लाए पनि तेरो बाउ र भाइले त मलाई तारिफै गर्दैन, सुहाएको छ पनि भन्दैन, लुगा लाए पनि कस्तो अटपटे जवाफ दिन्छ भन्नुभयो कि। अब म मेरो मम्मीलाई कसरी भन्नु, केटाहरूले तारिफ गर्नु नै आउँदैन, उनीहरूले तारिफै गर्दैन भनेर। जोसुकै होस् त्यो मतलबै भएन होइन, बरुभन्दा उनीहरूलाई कमी निकाल्नु आउँछ। सासूलाई पछाडि छोडिदिन्छन् कमी निकाल्नुमा, तर तारिफ गर्नुमा टोटली जिरो हुन्छ। मम्मीले भन्नुहुन्छ है, तैँले त कस्तो मजाले तारिफ गर्छिस् छोरी, मेरो यो साडीले सुहाएको छ, यो कुर्ता सुरुवालले, यो वान पिसले भन्छस्, यो लिपस्टिकले म्याच गर्छ, यो पोलिसले भनेर। तर तेरो बाउ त केही तारिफै गर्दैन हौ लक्ष्मी, बे भएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म तारिफै गरेको छैन भन्नुभयो कि। म छक्क पऱ्यो मम्मीलाई देखेर है। जहाँसम्म मलाई लाग्छ नि, तारिफ दुईजना केटाहरूले मात्रै गर्छ, दुईजना। एक हो मेकअप आर्टिस्ट, एक हो फेसन डिजाइनर, बाँकी कसैलाई पनि गर्नु आउँदैन। मेरो मम्मीको सायद बे भएको 40 वर्ष भइसक्यो होला होइन, 40 वर्षमा अहिले मलाई भन्दै हुनुहुन्छ। खै 40 वर्ष पुग्यो कि 30 वर्ष पुग्यो साथीहरू, यसमा चाहिँ म अलिक कन्फ्युज भएँ होइन। तर मलाई अहिले भन्दै हुनुहुन्छ कि म मम्मीलाई के भन्नु, मम्मीलाई थाहा नै रहेन रहेछ केटाहरूलाई तारिफै गर्नु आउँदैन भनेर। तपाईँहरूलाई के लाग्छ तल मेरो कुरा तल कमेन्टमा लेख्नु ल। बाई, हजुरको दिन राम्रो होस्।